बहुध्रुवीय विश्वमा एउटा महाशक्तिको डरको अभावका कारण ठूलो शक्तिले मध्यम तथा सामान्य शक्तिमाथि थिचोमिचो गर्ने सम्भावना नहोला भन्न सकिन्न। हुन पनि अहिले पश्चिमले युक्रेनमा रुसको विजय भएमा शक्ति नै सर्वोपरि हुने भाष्य स्थापित हुने भएकाले रुसलाई हराउनु जरुरी रहेको बताउने गरेको छ। त्यो हार सुनिश्चित गराउनका लागि रुस विरुद्ध पश्चिमले प्रतिबन्ध कायम राखिरहने सम्भावना छ। त्यसले गर्दा विश्वमा मूल्य वृद्धिका कारण आक्रोशको लहर आएर कतिपय सरकार ढल्न सक्ने भए पनि पश्चिमले रुस माथिको प्रतिबन्ध सहजै हटाउने देखिँदैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के धरापमा परेको हो पश्चिमको एकल प्रभुत्व, कसरी जटिलतातर्फ धकेलिँदैछ विश्व, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। विश्व व्यवस्था विगत 1.5 दशकदेखि क्रमशः एक ध्रुवीयताबाट बहुध्रुवीयतातर्फ प्रवेश गरिरहेकोमा युक्रेन युद्धले त्यस प्रक्रियालाई थप तीव्रता दिएको छ। रुसले युक्रेन विरुद्ध विशेष सैन्य कारबाही सुरु गरेदेखि अमेरिकासँग पहिले साझेदारी गरेका मुलुकहरू पनि उसको अन्ध समर्थन गरिरहेका छैनन्। भारत विगत केही समय यता अमेरिकाको घनिष्ठ सहयोगी राष्ट्र बन्दै गएको भए पनि युक्रेन युद्ध सुरु भएपछि उसले रुससँग व्यापक रूपमा तेल तथा कोइला किन्न थालेको छ। युक्रेनमाथिको कारबाहीका कारण अमेरिका र युरोपले लगाएको प्रतिबन्धबाट रुसको अर्थतन्त्रलाई जोगाउनका लागि चीनले सस्तो मूल्यमा ग्यास र तेल रुससँग व्यापक रूपमा किन्न थालेको छ। उता साउदी अरब पनि रुससँग पहिलेभन्दा बढी नजिकिएको छ र उसले आफ्नो तेल चिनिया मुद्रामा कारोबार गर्ने बताएको छ। यसले पेट्रो डलरलाई अवमूल्यन गर्नेछ र अमेरिकी एक ध्रुवीयताको प्रमुख योगदानकर्ताका रूपमा रहेको डलर प्रभुत्वको आधारशिलालाई हल्लाउनेछ। रुसलाई विश्व मञ्चबाट एक्ल्याएर एक ध्रुवीयतालाई अकण्टक बनाउने पश्चिमको योजना पूर्णतया विफल भएको छ। उल्टो पश्चिम चाहिँ बाँकी संसारबाट एक्लिएको अनुभूति हुन थालेको छ। हुन पनि रुस व्यापक प्राकृतिक स्रोत साधन र बलियो सेना भएको मुलुक भएको तथ्यलाई पश्चिमले बिर्सेको भएर अहिलेको स्थिति आएको हो। इराक, अफगानिस्तान वा लिबिया जस्तो मध्यम शक्ति बराबर रुसलाई ठान्नु पश्चिमको भूल साबित भएको छ। सारा संसार भनेको अमेरिका र युरोपेली सङ्घ मात्र हो भन्ने पश्चिमको भ्रम नराम्ररी तोडिएको छ। पश्चिम अरूभन्दा असाधारण छैन र उसले खेल्ने गरेको जिरो सम गेम अर्थात् एकल विजेता हुने खेलप्रति बाँकी विश्वको कुनै सम्मान छैन भन्ने कुरा प्रमाणित भएको छ। अमेरिका नेतृत्वको पश्चिमको एक ध्रुवीयता अन्त्य भइसकेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गत जुन महिनामा सेन्ट पिटरबर्ग इकोनोमिक फोरममा सम्बोधन गर्ने क्रममा ठोकुवा गरे। हुन पनि एक ध्रुवीयतालाई अनुप्राणित गर्ने लोकतन्त्र, विधिको शासन, नवउदारवाद, मानव अधिकार लगायतका मान्यतामा पश्चिमले बनाएको आफ्नो व्याख्यात्मक भाष्यलाई अब बाँकी विश्वले पत्याउन छोडेको छ। त्यसको झलक साउदी अरबका युवराज मोहम्मद बिन सलमानले दिइसकेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेन अघिल्लो साता साउदीको भ्रमणमा रहेको बेलामा बिन सलमानले अमेरिकालाई आफ्नो मूल्य मान्यता अरूमाथि थोपर्ने काम नगर्न आग्रह गरे। त्यस्तो काम प्रभावकारी नहुने र त्यसबाट अमेरिकाले नकारात्मक प्रतिक्रिया प्राप्त गर्ने उनको भनाइ छ। आफ्नो मूल्य मान्यतालाई आफैले पहिला कार्यान्वयन गरी उदाहरण प्रस्तुत गर्न अनि बल्ल अरूलाई उपदेश दिन उनले आग्रह गरे। कुनै समय अमेरिकी सुरक्षाका लागि मरिहत्ते गर्ने साउदीले अमेरिकासँग यसरी ठाडो ठाडो कुरा गर्ने स्थिति आउनु एक ध्रुवीयता अन्त्यको उम्दा उदाहरण हो। पश्चिम एसियाबाट ध्यान हटाएर हिन्द प्रशान्तमा केन्द्रित गर्न खोजेको अमेरिकालाई साउदीले सम्मान नदिनु आश्चर्यको कुरा होइन। अझ युक्रेन युद्धका कारण विश्व बजारमा बढेको तेलको मूल्य घटाउनका लागि बाइडेनले साउदी अरबलाई तेल उत्पादन गर्न फकाउनु पर्ने स्थिति आएपछि पश्चिमले पालेको एक ध्रुवीय भ्रम तोडिएको हुनुपर्छ। विश्वलाई बहुध्रुवीय बनाउन रुसका साथै चीनको पनि योगदान छ। अमेरिका र इयुले युक्रेनलाई समर्थन गरे जस्तो चीनले रुसको समर्थन गरेको भए त्यसलाई अन्तर्राष्ट्रिय राजनीतिको नयाँ बिन्दु मान्ने अवस्था हुन्थ्यो। त्यस्तो अवस्थामा विश्व दुई परस्पर विरोधी खेमामा विभक्त हुन्थ्यो र दुई ध्रुवीयताको आरम्भ भएको मानिन्थ्यो। एकातर्फ अमेरिका र युरोप हुन्थ्यो भने अर्कातर्फ रुस र चीन हुन्थे अनि युक्रेन 21औं शताब्दीको दुई ध्रुवीय भिडन्तको पहिलो युद्धभूमिका रूपमा चित्रित हुन्थ्यो। तर त्यस्तो स्थिति छैन। चीनको क्रियाकलाप तथा भाषा अभिव्यक्तिले रुसलाई राहत त दिएको छ, तर चीनले रुसलाई हात हतियार वा अन्य कुनै पनि सामरिक सहयोग गरेको छैन। अमेरिकाले चीनलाई रुसको समर्थन नगर्न बारम्बार अनुरोध गरेको वा धम्क्याएको भए पनि चीनले रुसको साथ छोड्न मानेको छैन। तर त्यससँगै चीनले युरोप र युक्रेनसँगको संवाद तथा सहकार्यको बाटो पनि बन्द गरेको छैन।
त्यसो त अमेरिका नेतृत्वको पश्चिमले अहिलेको स्थितिलाई दुई ध्रुवीय द्वन्द्वका रूपमा चित्रण गर्न खोजिरहेको छ। बाइडन प्रशासनले अहिले लोकतन्त्रवादी र निरङ्कुशतन्त्रवादीहरूको भिडन्त भइरहेको र त्यसमा लोकतन्त्रवादीहरू विजयी हुनुपर्ने बताइरहेको छ। हुँदाहुँदा विपक्षी दल र सञ्चार माध्यममाथि प्रतिबन्ध लगाउने भोलोदिमिर जेलेन्स्की समेत लोकतन्त्रका मसिहाका रूपमा चित्रित भइरहेका छन्। उनले निरङ्कुशतन्त्रका प्रतिनिधि पुटिनको सशक्त प्रतिकार गरिरहेको बताइँदैछ। तर अमेरिका र युरोपले अन्तर्राष्ट्रिय राजनीतिमा कोरेको यस्तो श्यामश्वेत विभाजन गलत छ, किनकि पश्चिम आफै त्यसमा अडिन सक्ने स्थितिमा छैन। आफ्नो स्वार्थपूर्तिका लागि अमेरिकाले निरङ्कुश शासकहरूसँग पनि सहकार्य गरिरहेको छ। जस्तो कि विश्व बजारमा गैर रुसी तेलको प्रभाव बढाउनका लागि बाइडन प्रशासनले निरङ्कुश साउदी शासकहरूलाई फकाउनु पर्ने स्थिति आएको छ। हुन पनि विश्व आदर्श मूल्य मान्यताका आधारमा चल्दैन, राज्यहरूको राष्ट्रिय स्वार्थका आधारमा चल्छ। भारतले त्यसको उम्दा उदाहरण प्रस्तुत गरिरहेको छ। जे होस्, पश्चिमले नचाहेको भए पनि विश्व बहुध्रुवीय बनेको छ र बहुध्रुवीयताको चरित्र नै जटिल किसिमको हुन्छ। अमेरिकी विश्लेषक एन्ड्रु कोरिबको यसलाई जटिल बहुध्रुवीयता वा जटिलताको संज्ञा दिन्छन्। त्यस्तो बहुध्रुवीय विश्वमा पश्चिमले भने जस्तो नियममा आधारित विश्व व्यवस्थाले काम गर्दैन। नियममा आधारित भन्दै पश्चिमले आफ्नो नियमहरूमाथि लाद्न खोजेको छ, तर त्यसलाई अरूले कदापि स्वीकार नगर्ने माथि उल्लेखित मोहम्मद बिन सलमानको अभिव्यक्तिबाटै स्पष्ट हुन्छ। बहुध्रुवीय विश्वमा विविधतालाई अँगालिने र सबै राष्ट्रको सार्वभौमसत्तालाई उत्तिकै सम्मान गरी विपरीत विचारलाई पनि सहर्ष स्वीकार गरिने प्राध्यापकद्वय होरासियो फाल्काओ र मार्क ल मेनेस्ट्रेल लेख्छन्। सबैको कुरा सुन्ने अनि सबैलाई स्वीकार्य हुने निष्कर्षमा पुग्ने काम बहुध्रुवीय विश्वमा हुने परिकल्पना गरिएको भए पनि त्यो त्यति सरल चाहिँ हुने छैन। राष्ट्रिय स्वार्थका कारण मुलुकहरूले जटिल किसिमका सम्झौता गर्नुपर्ने हुन्छ र राज्य स्तरमा व्यापक सहकार्य नभएमा विश्व व्यवस्था नै डगमगाउने स्थिति आउनेछ। बहुध्रुवीय विश्वमा एउटा महाशक्तिको डरको अभावका कारण ठूलो शक्तिले मध्यम तथा सामान्य शक्तिमाथि थिचोमिचो गर्ने सम्भावना नहोला भन्न सकिन्न। हुन पनि अहिले पश्चिमले युक्रेनमा रुसको विजय भएमा शक्ति नै सर्वोपरि हुने भाष्य स्थापित हुने भएकोले रुसलाई हराउनु जरुरी रहेको बताउने गरेको छ। त्यो हार सुनिश्चित गराउनका लागि रुस विरुद्ध पश्चिमले प्रतिबन्ध कायम राखिरहने सम्भावना छ। त्यसले गर्दा विश्वमा मूल्य वृद्धिका कारण आक्रोशको लहर आएर कतिपय सरकार ढल्न सक्ने भए पनि पश्चिमले रुसमाथिको प्रतिबन्ध सहजै हटाउने देखिँदैन। युरोपका परराष्ट्र नीति तथा सुरक्षा मामिलाविद स्वेन बिस्पोकका अनुसार एक ध्रुवीयताको अन्त्य भएसँगै संसार अब शीत युद्धमा प्रवेश गर्नेछ। एकातिर नेटोका सदस्य मुलुक तथा अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड र दक्षिण कोरिया जस्ता तिनका सहयोगी मुलुक हुनेछन् भने अर्कातर्फ रुस हुनेछ। चीनले रुससँग साझेदारी राखिराखे पनि पश्चिमले आर्थिक कारणले गर्दा चीनसँगको सम्बन्ध कायम राख्नेछ। त्यस्तो परिस्थिति विकसित हुँदा अमेरिका र ईयूले रुस विरुद्ध उभिनुलाई मात्र आफ्नो पक्षमा राख्नका लागि फकाउने आधार बनाइरहन सक्ने छैनन्। रुस र चीनसँग निकट सम्बन्ध राख्ने मुलुकहरूले अमेरिका र ईयूलाई उनीहरूभन्दा राम्रो कस्तो विकल्प उपलब्ध गराउन सक्छौं भनेर अवश्य प्रश्न गर्नेछन्। त्यस्तै प्रश्नको अपेक्षासहित अमेरिका नेतृत्वको G7ले पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट र बिल्ड ब्याक बेटर वर्ल्ड ल्याएको छ। युरोपले पनि ग्लोबल गेटवे पहल सुरु गरेको छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभसँग प्रतिस्पर्धा गर्न ल्याइएका यी पहलहरूले बहुध्रुवीय विश्वका मुलुकहरूलाई राष्ट्रिय स्वार्थ अनुकूल महाशक्तिहरूसँग सन्तुलन कायम गरी सहकार्य गर्न अवसर प्रदान गरेका छन्। महाशक्ति राष्ट्रहरूले खेमा निर्माणमा जोड दिँदा मध्यम र सामान्य शक्ति राष्ट्रहरूले सन्तुलनको यस नीतिलाई आक्रामकताका साथ अघि बढाउनेछन्। आखिरमा बहुध्रुवीयता भनेकै शक्तिका बहुल केन्द्रहरूले एक अर्कालाई सन्तुलनमा राख्नका लागि प्रयास गर्ने भू राजनीतिक परिस्थिति हो। नेपालको जस्तो सामान्य शक्ति राष्ट्रले चतुरतापूर्वक तथा राष्ट्रिय स्वार्थ अनुकूल हुने गरी यस किसिमको सन्तुलन कायम गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।